जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रममा खास गरी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूसँग केन्द्रित गरेर विभिन्न पात्रहरूलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय पूर्व उपाध्यक्ष अजित कुमार शर्माजी। स्वागत छ तपाईँलाई। धन्यवाद। के छ त रेड क्रसमा व्यतिथिहरू, भ्रष्टाचारका कुराहरू, विवादहरू बेला बेला आइरहेको छ। अब यो अहिले आएको कुरा हो है, विवाद नत्र भने मेरो 50 वर्ष लगभग हुन थाल्यो। मैले यो भ्रष्टाचार, व्यथिति इत्यादि जुन आइराखेको छ कुरा, यो कुरा मैले मेरो कानले कहिले पनि सुन्नु पर्नेको थिएन, देख्नु परेको थिएन। यो अहिले आएर यो भ्रष्टाचारका कुराहरू पनि के आयो भनेपछि त्यो 3 नेत्र बल्छ महादेवको भनेर भन्छ नि, त्यो भूकम्प यो 72 सालदेखि आयो। व्यथिति, भ्रष्टाचारी विभिन्न प्रकारका कुराहरू। नेपाल रेड क्रस सोसाइटीको यत्रो लामो इतिहास, यसको त्यो लामो करिब 56-57 वर्षको यसको इतिहास भइसक्यो। यो अन्तरालमा अहिलेसम्म रेड क्रसले यत्रो ठुलो रकम देखेको थियो जुन 72 सालको भूकम्पमा रकम देख्यो। अब यो पैसा देखेपछि महादेवको 3 नेत्र बल्छ भने जस्तो त्यसले निम्ति आएको हो मलाई लाग्छ। यी सबै यो विसङ्गति, यो जो वितण्डा भयो, त्यो चाहिँ राम्रो काम गर्दा गर्दै पनि पैसाले चाहिँ धेरै कुरोलाई अप्ठ्यारो पारेको जस्तो। रेड क्रसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा छवि पनि राम्रो बनायो। धेरै समयदेखि काम गरिरहेको छ। खास गरी यो विपदका विषयमा अलि बढी काम गरिरहेको अवस्था छ। रेड क्रसले अहिले चाहिँ आएर चाहिँ अन्तमा चाहिँ विवादमा मुछिने, भ्रष्टाचारमा हुने, राजनीति हुने, त्यहाँभित्र सरकारकै हस्तक्षेप हुने, त्यस्ता खाले प्रवृत्तिहरू बढी देख्न थाल्यो त। कारण के रहेछ त? अब हेर्नुहोस्, सबै घुमाइ फिराइकन कुरा गर्यो भने बस चाहिँ हो। कुरा के आउँछ भने स्रोत, साधन र त्यसको पहुँच। राजनीतिक नेताहरूले यो जुन चाहिँ हेर्ने के हो भने कुन संस्था बलियो छ, कुन संस्थालाई आफ्नो चङ्गुलमा पार्न सकेको खण्डमा त्यो संस्थालाई परिचालित गरेर आफ्नो राजनीतिक जुन छ त्यो स्वार्थ सिद्धि गर्न सकिन्छ। त्यसले गर्दा आकर्षित गरेको जस्तो मलाई लाग्छ। यति ठुलो नेटवर्क भएको र चाहिँ के भन्छन् भने यत्रो सञ्जाल र 11 लाख 12 लाख यसका स्वयंसेवक सदस्य साथीहरू भएको यत्रो यो संरचना भएको मलाई लाग्छ कुनै निकाय, कुनै संस्था छैन। र छविको कुरा गर्नुभयो, छवि वास्तवमा के हो भने विश्वका लगभग 192 राष्ट्रहरूमा औँलामा गन्ने उत्कृष्ट यो एउटा नेसनल सोसाइटीको रूपमा नेपाल रेड क्रस सोसाइटीले पहिचान बनाएको मैले प्रष्ट आफ्नो नाङ्गो आँखाले देखेको कुरा हो। यो कहाँबाट यो विसङ्गति आयो भने जब यसका स्रोत, साधनहरू, यसका नेटवर्किङहरू र जनतामा यसको प्रभाव यो संस्थालाई आफ्नो चङ्गुलमा पार्न सक्यो भनेर राजनेताहरूको जब गिद्ध दृष्टि पुग्यो, त्यहाँबाट यो जन्मियो भ्रष्टाचारका कुराहरू। यो भ्रष्टाचार भन्दैमा विवाद पनि छ त, त्यो भित्र संस्थाभित्र विवादहरू, गुटहरू पनि छ। सामाजिक संस्था हो त यो। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो कि, तर यो मैले भन्न खोजेको हिजोको दिनमा जुन बेला राजाको एकतन्त्रीय शासन थियो त्यो बेलामा त विवाद भएन नि त कहिले पनि। त्यो बेलामा पनि सम्मानजनक हैसियत बनाएकै थियो नि त। सम्मानजनक त्यही बेला कमाएको हो त्यो कमाई। यदि भन्ने हो इमान्दारी साथ भन्ने हो भने आज हामी बहुदलीय व्यवस्थाका पक्षधर, प्रजातन्त्रका पक्षधरहरूले वकालत गर्छौँ। तर रेड क्रसले जुन छवि कमायो, बनायो, सबभन्दा ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरिसक्यो। रमेश कुमार शर्मा पूर्व हाम्रो अध्यक्षजीले स्पेनको राजाले दिएको चाहिँ त्यो अन्तर्राष्ट्रिय त्यस्तो पुरस्कार पाउने यो पेरिफेरीमा कोही पनि छैन। त्यो पुरस्कारबाट सम्मानित हुनुभयो रेड क्रसकै स्वयंसेवक भएको नाताले। र अहिले जुन भ्रष्टाचारको कथा कहानी आइराखेको छ, चर्चा परिचर्चा आइराखेको छ, त्यसमा हामी सबै के छ भने दृश्य अदृश्य किसिमबाट सबै आफ्नो आफ्नो किसिमबाट जिम्मेवार छन्। अब यो सञ्जीव थापा जुन बेला जसको कार्यकालमा यी सब चर्चा परिचर्चा आए, उहाँलाई पनि दक्षिण कोरियाले यो एउटा सर्वोत्कृष्ट रेड क्रसको रेस्पोन्स गरेको, भूकम्पको काम गरेको ठुलो पगडी गुथाएको थियो, सम्मानित गरेको र डक्टरेटको उपाधि। अचम्म मान्नु होला तपाईँलाई, नेपाल रेड क्रस सोसाइटीको इतिहासमा अनरेरी डक्टरको उपाधि समेत उहाँलाई सम्मानित गर्यो। त्यसपछि फेरि अब कहाँबाट अब आयो भ्रष्टाचारका कुराहरू। अब भ्रष्टाचारको कुरा भन्दैमा त भ्रष्टाचार हुँदैन नि बाबा। भ्रष्टाचारलाई त
अब भन्न तपाईँसित मलाई रिस उठ्यो, तपाईँले मलाई मैले भनिदिएँ भ्रष्टाचारी, मसँग शक्ति छ, मैले तपाईँलाई जबरजस्ती लान्छना लगाएर, त भ्रष्टाचार त प्रमाणित गर्नु पर्यो नि त। भइरहेछ त, विवाद पनि छ त। हो, विवाद अब के भयो भने त्यसको त्यो कालखण्डमा के भयो भने अब एक किसिमले भन्ने हो भने जबरजस्ती संस्था कब्जा गर्ने काम भयो। त्यसमा चाहिँ के छ, तत्कालीन नेतृत्वको पनि गल्ती छ। सरकारसित लडाइँ लड्छु भनेर बाउन्ड्री खेल्छु भनेर सम्भव हुन्छ? सरकार नै लागिसकेपछि उहाँले त्यो संस्थाको कस्टमा त्यो अलिकति उहाँले चाहिँ त्यो देखाइदिए, अब उदारता देखाइदिएको भए मलाई लाग्छ यो अवस्था आउने थिएन। यो संस्था अहिले नेपाल रेड क्रस सोसाइटी संस्था नवीकरण पनि छैन, कर पनि तिरेको अवस्था छैन, मिडियाहरूमा आइरहेको छ बेला बेला। अब हेर्नुहोस् कस्तो छ भने अब यो कर संस्था नवीकरण करवाला कुरा यसको पछाडि सत्य हो भने किन आएन त यो पछिल्लो यो यसको पछाडि आशिष बाबु यस्तो छ, यसको पछाडि जुन छ नि तपाईँको यो कुरा छैन। यो नवीकरण र यो के भन्छन् भने जुन संस्थाहरूको के भन्नुभयो तपाईँले, नवीकरण कर तिरेको छैन। यो कर त आएर कुन कहिलेको पालाको 65, 80, 70 करोड तिर्नु पर्ने छ, यो पालाको हो र यो त जम्मै आएर त्यो एकुमुलेट भएर एक ठाउँमा जम्मा भएर 65 पुग्यो। 65 तिर्ने त्यो हुती छैन। नेपाल रेड क्रस सोसाइटीसित जोसुकै मान्छे हुन्थ्यो, तिर्न सक्दैन। र नवीकरणको जहाँसम्म कुरा छ, नवीकरण त भइरहेको थियो नि त। 65 करोड त कुन बेलाको लहरो तानेको हो, सबै आएर अहिले जम्मा भएर 65 करोड भएको। त्योभन्दा पहिले त नवीकरण भएको छ। नवीकरण नभएको त अहिले भर्खर यो अन्तिम 5औं वर्ष हो यो नवीकरण नभएको। बिचमा त भइरहेको थियो नि त। 65 करोडको त हामीले भारी बोकेको त पहिलेदेखि हो त। त्यो त के हो भने यसलाई चाहिँ अब संस्थाको कस्तो छ भने संस्थाको यो कार्यनीति कार्यविधि फरक छ के, त्यसलाई हामी यो राजनीतिक अरू राज संस्था अरू सरकारी कार्यालय सर हामीले नेपाल रेड क्रस सोसाइटीलाई लग्नै सक्दैनौँ, बान्नै सक्दैनौँ। अब यहाँ भूकम्प आएको छ, यहाँ तमाम अत्तो थापियो, समाज कल्याण परिषदको अनुमति लिए छैन, यो लिए छैन, वैदेशिक मुद्रा आयो त्यसको लिया छैन भनेर भन्यो। अब हामीलाई आज भूकम्प आयो त्यही दिनबाट हामीले सेवा गर्न सुरु। 72 सालको कुरा गर्छौँ, जुन दिन भूकम्प आयो 11-12 बजे हामी साँझबाट हामी चाहिँ ड्युटीमा जुटिगयौँ। त्यसमध्ये कति साथी मरे कति बाँचे त्यसको ठेगान छैन। हामीले एक अर्कालाई खोजेर भेटाएनौँ, त्यो अवस्था थियो। त त्यो कारणले चाहिँ के भन्छ भने अब हामीले तुरुन्त स्रोत, हामीले तुरुन्त के भन्छ अपिल गऱ्यौँ, हामीसित भएका रिसोर्सेसहरू परिचालित गऱ्यौँ। अब त्यसमा अनुमति लिन जाने हो। अनुमति लिने बेलासम्म त जब अब नेपालको अनुमतिको विधि तपाईँलाई थाहा छँदैछ। उही के भन्छन् भनेपछि आगो निभा भनेर त्यो आगो निभा भनेर चाहिँ 1 महिनापछि चिठी गएको होला, हामीले त्यो कथा भन्छौँ। अनि रेड क्रस चाहिँ तटस्थ संस्था हो, अनि यसमा बेला बेला राजनीतिक कुराहरू जोडिन्छ कि समाचारहरू पनि आउँछ। अब यो त हेर्नु स्वाभाविक छ, बुझ्नुभयो। राज्य सत्ता जहाँ हुन्छ त्यहाँ भइरहन्छ, राजनीतिक विचारहरू जोडिरहन्छ। यसलाई खालि नेपाललाई मात्र नगाँसौँ। यसमा तपाईँले अब ज्यादा धेरै टाढा नजाम। यो हाम्रो सार्क रिजनमा नि जति मुलुक छन् ती सबै ठाउँमा आफ्नो आफ्नो किसिमको राजनीति छ। हेर्नुहोस् अब कहीँ पद्धति नै त्यस्तै छ त राजनीति। त्यहाँ राष्ट्रपति डाइरेक्ट भइहाल्छ, अध्यक्ष। अनि के को पद्धति चाहियो? जसको सरकार हुन्छ त्यसैको राष्ट्रपति त हुन्छ, राजनीति होइन त्यो। भारतमा जस्तो भनौँ न, अब जस्तो भाजपाको सरकार छ उनको राष्ट्रपति भइहाल्छ, राष्ट्रपति त्यो राजनीतिकरण होइन, अर्को मान्छे हुन पर्ने नि त, को तटस्थ मान्छे हुन्छ। बङ्गलादेशमा त्यस्तै छ। हेर्नुहोस् अब त्यहाँको अर्थमन्त्रीलाई अध्यक्ष बनाइदिन्छ। हजुर, त्यसले गर्दा यसलाई यो कुरा सँगसँगै तपाईँ केन्द्र उपाध्यक्ष भइरहँदा तपाईँहरूकै कार्यकालबाट यो विवाद सुरु भएको त? अब कार्यकाल भन्ने हो भने हेर्नुहोस् 5वटा उपाध्यक्ष हुन्छन् हाम्रो संरचना, हाम्रो वैधानिक स्वरूप अनुसार। मेरै कार्यकाल भने म पनि थिएँ कार्य समितिमा। तपाईँकै कार्यकालमा तपाईँले के हेरेर बस्नुभयो? मैले कस्तो छ भने हेरेर बस्ने के हुन्छ भने अध्यक्षीय प्रणाली छ हाम्रो, होइन? हेरेर बस्ने कुरामा त्यो बेलामा अब हाम्रो जहाँसम्म दृष्टि पुग्यो त्यहाँसम्म हामीले हेऱ्यौँ है, जहाँसम्म दृष्टि पुग्यो। अब यहाँ त के छ भने अब तपाईँलाई मैले जसरी भए पनि तपाईँलाई बदमास भन्नु नै छ भनेपछि त त्यसका लागि आधार प्रमाण, अब त्यसको लागि चाहिँ जो मान्छेलाई दोष लगायत दोषारोपण गरे त्यो व्यक्तिको ट्रायल पनि भयो, इत्यादि भयो, लगेर त्यो अब सबै कुरो गरियो। तर केही कुरो प्रमाणित गर्न सकिएन। प्रमाणित गर्न नसकेको खण्डमा कसैलाई आरोप किन लगाउने? हामीले विरोध गरेकै हो। हामीले विरोधको सुरुवात के गर्यौँ भने हामी 5 जनाले सँगसँगै राजीनामा गर्यौँ। 5 जनाले यी विभिन्न कार्यविधिसित अलि असन्तुष्टि भएर अब यसलाई हामीले सरकारसित समन्वय गर्नुपर्छ, हेर्नुहोस् इत्यादि कुराहरू छ, हामीले मिलेर जानुपर्छ भन्ने विषयलाई हामीले नेतृत्वलाई अनुरोध गर्दा नेतृत्वले होइन हामी रेड क्रस चाहिँ स्वतन्त्र संस्था हो भनेर, अब स्वतन्त्र संस्था भनेर आफूले भनेर त भएन। अब सङ्घ संस्था दर्ता ऐन अन्तर्गत तपाईँ दर्ता हुनुहुन्छ,
सरकारको नियामक निकाय जिल्ला गृह मन्त्रालयले तपाईँलाई नियन्त्रण गरिरहेको हुन्छ। तपाईँलाई गठन गर्ने जुन छ महिला बालबालिका तथा समाज कल्याणले तपाईँलाई गठन गर्छ। अनि तपाईँ स्वतन्त्र निकाय र चाहिँ निष्पक्षता तटस्थता स्वाधीनताको कुरा गरेर 7वटा आधारभूत सिद्धान्तको हामीले गल्ती त सुरुमै गरिसक्यौँ, जसको कारणबाट यो आज यो बाध्यात्मक अवस्था आयो। राजनीतिकरण हुनेको बाध्यात्मक रेट प्रत्येक देशमा हामीले जिनेभा कन्भेन्सनमा जब हस्ताक्षर गर्छौँ त्यो बेला के हुन्छ भने हाम्रो त्यो हस्ताक्षर गर्ने बेलामा दफाहरू छन्। त्यो दफा अनुसार के छ भने तपाईँले आफ्नो मुलुकमा रेड क्रस लैजानुहुन्छ भने त्यहाँको सरकारले हस्ताक्षर गर्छ, हामीले गर्दैनौँ, भोलिन्टियरले गर्दैनन्, त्यहाँको सरकारले हस्ताक्षर गर्छ। र त्यसमा के हुन्छ भने हामी रेड क्रस लैजान्छौँ, रेड क्रसलाई नेपाल मतलब मुलुक सम्बन्धित मुलुकको कानुन बमोजिम हिँड्छ, तर त्यसको लागि रेड क्रसलाई परिचालित गर्न छुट्टै रेड क्रस एक्ट निर्माण गर्छौँ भन्ने प्रतिबद्धतामा समेत त्यो सरकारले हस्ताक्षर गरेको हुन्छ। अब सरकारले बनाइदियो त के गर्ने? अब त्यो राजा रानी थिए त्यो बेलामा, उनले आफ्नो हुकुमी शासनबाट चलाउँथे। ल जा सिडिओ कार्यालयमा दर्ता गरिदियो भनिदियो। सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने संस्थै होइन यो। अब उहाँले अब त्यो बेलामा प्रिन्सेप शाह हुनुहुन्थ्यो, प्रिन्सेप शाहले ल्याउनु भएको रेड क्रस त्यो उहाँको योगदान त्यो चाहिँ छ, अविस्मरणीय इतिहास छ। त्यसको बावजुद पनि फसाएर जानुभयो उहाँले चाहिँ सिडिओ कार्यालयमा दर्ता गरिदियो भनेर भनिदिनु भयो। अब त्यो बेला प्रिन्सेप शाह हुन्जेसम्म कसले नवीकरण नगर्ने कसको हिम्मत थियो? अनि नवीकरण खुरुखुरु हुन्थ्यो। हाम्रो अड्डाको एउटा पिउन एउटा प्लम्बरले गरेर नवीकरण गराएर ल्याउँथ्यो, नवीकरण हुन्थ्यो। कसले सोध्दै पनि सोध्थेन कहाँ कर तिरे छैनस् कि कहाँ के गरे छैनस् कि भन्सार छैन कि समाज कल्याण परिषदसित ले छैन, त्यो बेला त कसैले उठाउन सकेन। अब अहिले जनताको छोरो भएको छ, जसरी निमोठे पनि भइगयो, अनि राजनीतिकरण गरे पनि भइगयो। अब एउटा मान्छे बसे त्यो एउटा विचारधारासित प्रभावित प्रत्येक मान्छे हुन्छ, एउटा नागरिक पनि प्रत्येक विचारधारासित प्रभावित हुन्छ, किनभने त्यो मतदाता पनि हो। राष्ट्रको लागि गर्नुपर्ने उसको अहम जिम्मेवारी के हो भने त्यसले गर्दाखेरि कुनै कुनै विचारधारासित त्यो प्रभावितै हुन्छ। अब त्यहाँ जाने त्यहाँभित्र पुगेपछि पो राजनीति गर्नुहुन्न। तर म एउटा नेपालको नागरिक हुँ, मेरो कुनै राजनीतिक विचारधारासित मेरो आबद्धता छ भने म आफ्नो मतदातालाई, आफ्नो देश बनाउने मान्छेलाई, संसदमा पुर्याउने मान्छेलाई, त्यो मान्छेलाई म आफ्नो विचारधारासित मिल्ने मान्छेलाई भोट हाल्छु कि हाल्दिनँ? त्यसलाई राजनीतिकरण भन्न मिल्छ? संस्थाभित्र मैले राजनीति हो। अब यी सबै कुरो हेरेर अब जो त्यो बेलामा विरुद्धमा थिए या प्रतिपक्षमा थिए या बाहिर थिए उनले के भन्नु अरे यिनीहरूले मात्रै मौज गर्ने, यिनीहरूले मात्रै शासन गर्ने, यिनीहरूले मात्रै यो 11 लाख भोलिन्टियर 77 जिल्ला शाखा 1400-1500 उपशाखा चलाउने, हामीलाई पनि भागबण्डा चाहियो भनेर सुरुवात भयो। यो गल्ती यी कुराहरू तपाईँ भनिरहँदा अहिले रेड क्रसले व्यतिथिहरू सबै बाहिर आउँछ, स्थानीय जनताले स्थानीय नागरिकले के पायो? किनभने हामी स्थानीय सरकारको कार्यक्रममा छौँ, खास गरी स्थानीय मुद्दासँग रेड क्रस कतिको नजिक छ, राज्य त्यसमा कति गम्भीरको छ रेड क्रसप्रति? हेर्नुहोस् आशिषजी, एउटा कुरो म तपाईँलाई भनौँ, म दावाको साथमा भन्छु, गौरवको साथमा, घमण्डको साथमा के भन्छु भने जनताबाट जुन सेवाग्राही जनता छ, जसलाई दुखी पीडित जनता छ, जसलाई हामीले बेलामा सेवा पुर्याउनु पर्छ, त्यो जनताको कुनै जनताबाट आजसम्म एउटा मान्छे, चाहे रक्त सञ्चारका जुन हाम्रो मेन चाहे चाहिँ प्रकोप पर्दाखेरि त्यसले दिने जुन सेवा थियो, रेस्पोन्सको काम छ, त्यहाँबाट कहीँबाट आवाज आएको भन्नुहुन्छ भने हामी सबै अपराधी छौँ, दोषी छौँ। यो त्यहाँबाट कहीँबाट आवाज आएको तपाईँ कुनै दृष्टान्त दिन सक्नुहुन्न। राज्यले यसमा कति सहयोग गर्छ? हो, राज्य यसको लागि जिम्मेवार भन्ने राज्यमा बसेका ठुला ओहदामा बसेका मान्छेहरू जसले त्यो संस्थाभित्र देशको सञ्जाल, त्यसको जुन छ के भन्छ, किनभने जब जब बाढी आउँछ, भूकम्प आउँछ, विपद आउँछ, कुनै पनि विपद आउँछ, अहिले कोभिडकै बेला एउटा विपद थियो महामारीको, त्यति बेला पनि तपाईँहरू फिल्डमा खटिराख्नु भएको थियो। जति बेला बाढी आउँछ त्यति बेला तपाईँ रेड क्रसका टोपीहरू, टी सर्टहरू देखिन्छ, मान्छेहरू देखिन्छ, हाम फालेको देख्छौँ, उद्धार गरेको देख्छौँ। त्यति बेला राज्य देशका प्रधानमन्त्रीले, सरकारले चाहिँ आह्वान गर्छ, ल उद्धारमा सबै जुटौँ, त्यसमा रेड क्रसलाई पनि भन्छ स्पेसली। तर राज्यले सहयोग कतिको गर्छ भन्ने प्रश्न त्यहाँ छ। अर्को कुरा के छ भने तपाईँहरू नवीकरण नगरेर संस्था चलाइराख्नु भएको छ, कर पनि नतिर्ने राज्यलाई, राज्यका सबै निकायले कर तिर्न तयार छ, अर्बौं रुपियाँ तपाईँहरूसँग आउँछ, चलाउनुहुन्छ, तर ट्याक्स तिर्नमा किन कन्जुसाइ, नवीकरणमा किन कन्जुसाइ? अनि बेला बेला त्यसलाई निर्वाचन गर्ने, चुनाव लड्ने, त्यो कार्यकाल सफल बनाउनतिर नलाग्ने, विवाद उन्मुखतिर लाग्ने, यी तीनटा प्रश्न एकसँगै मैले गरेको तपाईँलाई। अब के छ भने हेर्नुहोस्, यो सबभन्दा पहिले फन्डामेन्टल कुरा के छ भने हाम्रो जुन छ सबभन्दा बेसिक कुरा के हो भने हामी सामाजिक संस्था होइन, नम्बर 1 हामी एउटा मानवीय संस्था हो, विश्वको सबभन्दा ठुलो मानवीय संस्था, र कुनै पनि देशको हामी चाहिँ के छ भने त्यो सरकारको सहयोगी संस्था हो, जसलाई हामी अक्जिलरी टु द गभर्नमेन्ट भन्छौँ। हामी सरकारको मातहतको संस्था होइन।
हो सरकारले ल्याएको हुन्छ, सरकारले भित्राएको हुन्छ रेड क्रस, त्यसको बावजुद पनि सरकारले जहाँ हामीलाई सोधे पनि नसोधे पनि हामी सरकारलाई कहाँबाट सहयोग पुर्याउन सक्छौँ भन्ने त्यो कुराको हामी सदा सर्वदा तत्पर हुन्छौँ। चाहे जुनसुकै जुन सेवा हामी प्रदान गर्छौँ, बाढी पहिरो जति दैवी प्रकोप मानवीय प्रकोप, तपाईँले अझ एउटा पाटोलाई छोडिदिनु भयो। हजुर, यो 62सम्मको जुन 52-62को आन्दोलन थियो, त्यो बेला सबैभन्दा महत्त्वपूर्ण सिडिओलाई समेत हामीले चाहिँ के छ भने त्यो बेलाका जुन छ भनौँ न यो द्वन्द्व भनौँ कि के भनौँ, अब एप्रोप्रिएट हुन्छ कि हुन्न मलाई थाहा छैन। त्यो बेला राज्यसित जुन सङ्घर्ष गरिराखेको समूह थियो, त्यो समूहले गरेर लिएर जाँदाखेरि अपहरण गरेको अवस्थामा नेपाल रेड क्रस सोसाइटी आयो भने हामी चाहिँ मध्यस्थता गर्न तयार हुन्छौँ, त्यति विश्वास कमाएको थियौँ र हामीलाई मात्र अनुमति थियो, हामीलाई मात्र छुट उनीहरूले दिएको थिए। 52-62को अन्तरालमा यदि तपाईँ फर्केर हेर्नुहोस् भने तपाईँले एउटा मान्छे एउटा घटना रेड क्रस कुनै एउटा रेड क्रस कर्मीलाई तपाईँले कहीँ अचट्टेको, कहीँ दुःख दिएको, कहीँ यहाँसम्म कि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू जो विभिन्न दात्री निकायले सपोर्टेड छन्, ती संस्थाले एउटा पिन दिनुहोस् न, एउटा टोपी दिनुहोस् न, किन दिने भाइ भन्दाको अवस्थामा के हुन्थ्यो, मलाई फिल्ड जानु छ, मलाई माओवादीले रेड क्रस पिन देखेपछि त्यो प्रतिष्ठा कमाएको संस्था हो। अब रह्यो नवीकरण भएको छैन, नवीकरण बाबा नवीकरण हामीले सक्दैनौँ पैसा तिर्न, तपाईँ नवीकरण गरिदिनुहोस् र हालसम्मको जुन छ जति हामीले तिर्नुपर्ने थियो, यो हाम्रा बाबुबाजे पुर्खाले कमाएको ऋण हो, बोकेको ऋण हो, त्यो अहिले हामी तिर्न सक्दैनौँ। सरकारले त्यो ऋण मिना गरिदियोस् र आउने दिनमा अब ऋणपूर्वक भुक्तानी गर्दै जाओस् र त्यसैमा टेकेर हाम्रो नवीकरण गरिदियोस्। र अब उपरान्त किनभने उहाँहरूले फेरि सरकारले अस्ति भर्खर एउटा कुरो अझ मैले भन्न छुटाएँ के भने अस्ति भर्खर अन्तर्राष्ट्रिय रेड क्रसको समितिले गएर प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीसित साक्षात्कार गरेर उहाँले चाहिँ के छ भने यसरी अब रेड क्रसलाई बन्दी बनाउन भएन, यो जुन किसिमले अहिले रेड क्रसलाई अनिर्णयको बन्दी, एउटा अनुशासनहीनताको बन्दी, एउटा संस्था सम्मानजनक संस्थाको रूपमा दर्ता हुन नसक्ने अवस्था यो सृजना भएको छ। यदि यहाँ रेड क्रस राख्ने हो भने तपाईहरूले रेड क्रस भित्र्याएको हो, रेड क्रसका भोलिन्टियरले भित्र्याएको होइन, एउटा देशको सरकारले हस्ताक्षर गरेर भित्र्याएको रेड क्रसलाई तपाईँ नेपालमा राख्न चाहने कि नचाहने भनेर एउटा दबावमूलक र महासचिव त्यसको यो जुन सेक्रेटरी जनरल हुनुहुन्छ हाम्रो फेडरेसनको महासङ्घको, उहाँ भाग्यवश नेपाली नै हुनुहुन्छ, जगन चापागाई भन्ने, उहाँ पनि आउनुभयो, अनुनय विनय गर्नुभयो नेपाल रेड क्रसलाई बचाउनु पर्यो भनेर, किनभने यहीको माटोबाट जन्मेको हितै नेपाल रेड क्रसको उत्पादन हुनुहुन्छ जुन अहिले शीर्ष ठाउँमा हुनुहुन्छ, हाम्रो लागि गौरवको विषय पनि छ। उहाँले आएर हात जोड्नुभयो, प्रचण्ड जुन हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई भनेपछि उहाँले गम्भीरतापूर्वक लिएर तत्काल उहाँले पत्राचार गरिदिनु भयो। त्यसको बावजुद पनि अब रेड क्रसमा त्यो भागभण्डाको जुन खेल चल्यो त्यसको लागि हामी दोषी छौँ, सबैको रेड क्रस भन्ने सन्देश जाओस् भनेर एउटा प्रयोगको रूपमा हामीले कैलालीमा हाम्रो निर्वाचन हुने बेलामा एउटा प्रयोगको रूपमा सबै विचारधाराका साथीहरू समेट्यौँ र के दिएको थियो मेन्डेट भने त्यहाँभित्र रेड क्रसभित्र पुगेपछि आफ्नो त्यसको जुन छ आवरण तपाईँले ढोका बाहिर सङ्घार बाहिर आवरण राखेर आउनु होला, राजनीतिक आस्था आफ्नो ठाउँमा राख्नु होला भनेर त्यो प्रयोग गरेको, त्यो प्रयोग हाम्रो असफल भयो। अहिले तपाईँ रेड क्रसको निर्वाचन पनि हुँदैछ भन्ने सूचनाहरू प्राप्त भइरहेको अवस्था छ कि यो सही हो र निर्वाचन हुँदैछ? अब कुरा के छ भने हेर्नुहोस्, अब निर्वाचन हुँदैछ भनेर हामीले कसरी मान्ने भने सरकारले आदेश गरिदिएछ, सरकारले निर्वाचनको लागि कमिटी बनाइदिएछ, पत्राचार गरिदिएछ। 77 जिल्लामा यो विभिन्न पटक निर्वाचन हुने भयो, धरानमा निर्वाचन हुने भनेर सुरुवात भएको थियो, त्यहाँ उम्मेदवार थिएँ म स्पष्ट रूपमा, रातिसम्म निर्वाचन हुने थियो, बिहान झोलासोला हामीले लिइसकेका थियौँ, अधिवेशन हुने अवस्था थियो, बिहान सिडिओ साहबले पुर्जी बुझाइदिनु भयो, रोकिदिनु भयो, अधिवेशन रोक्नु होइन भने थुनिदिन्छु भन्नुभयो तत्कालीन अध्यक्षलाई। अब अनि फेरि अब तत्कालीन अध्यक्षलाई पनि हामीले भन्यौँ अब तपाईँ विश्राम लिनुहोस् भनेर भने उहाँले पनि अब कुनै के हो उहाँलाई पनि के लाग्यो, उहाँले चाहिँ भएन म त लड्छु, म देखाइदिन्छु सरकारलाई भनिदिनु हो। अब त्यो एउटा अहङ्कारले गर्दाखेरि गडबड भएको हो है, अब त्यसलाई म कसैलाई दोष दिन चाहन्न, तर पनि के हो भने हामीले काम गर्दा गर्दा हामीलाई किन हटाउन खोजेको भनेर तत्कालीन अध्यक्षको धारणा होला, सरकारको धारणा होला यो कति बसिराख्ने यही मान्छे, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर दुइटैको पोजिटिभली सोच्नु पर्यो हामीले सकारात्मक हिसाबले। तर के भयो भने अब हामीले झोलासोला बोकिसकेछौँ, भोलि बिहान मलाई अन्तर्राष्ट्रिय रेड क्रस समितिले मान्छेले भन्यो सर बधाई म दिन आएको भनेर भन्यो, अब दर्ता गर्न जाने भने त दर्ता कार्यालय बन्द भइगयो, सिडिओ साहबको पुर्जी आइगयो, त्यहीँको जिल्ला शाखाको सभापतिजीले ढोकामा आयो अधिवेशन स्थगित गर्नुहुन्छ कि यो पुर्जी बुझाम भनेर। अब त्यो अवस्थामा भयो, त्यहाँबाट सुरु भयो। भनेपछि यसपालि चाहिँ पुर्जी त आउनेवाला अवस्था छ?
कि आउँदैन? त्यो यकिन भन्न सक्दिनँ म, तर म उम्मेदवार छु, अध्यक्ष पदको दावा गरेको छु। मैले त त्यो कदापि किञ्चित पनि भन्नुहुन्न र जसले चाहिँ अवरोध खडा गर्न खोजिराख्नु भएको छ त्यो साथीहरूलाई पनि मेरो अनुरोध यही, तपाईँको यो उसबाट मार्फत के अनुरोध छ भने भरसक अवरोध नगरिदिनुहोस्। किनभने रेड क्रस धेरै यस्तो नामुद रेड क्रस, यति नाम कमाएको रेड क्रस, नेपाल रेड क्रस भनेको एउटा छुट्टै पहिचान, मुलुकको पहिचान। जहाँ हामी सगरमाथा गौतम बुद्धले आफ्नो मुलुकको पहिचान गर्छौँ भने त्यस्तै नेपाल रेड क्रसको पनि 192 राष्ट्रमा होइन, अन्तर्राष्ट्रिय जगतमा नेपाल रेड क्रस भनेपछि एउटा दृष्टान्त मान्छे हेर्न आउँथे यहाँको पद्धतिलाई। त त्यसलाई अलि चाहिँ निकास दिनुहोस् तपाईँ साथीहरू भनेका छौँ, जसले चाहिँ अवरोध गर्न खोजिराखेको छन्। र एउटा यसको फन्डामेन्टल कुरा के छ भने अहिले जुन बेसिक निर्वाचनहरू जुन उपशाखादेखि लिएर जिल्ला शाखादेखि लिएर प्रदेशदेखि लिएर सबै निर्वाचन उहाँहरूले सहमति जनाइसक्नु भएको छ। तर केही विगतमा केही उहाँहरूले अदालतमा के दिनुभएको छ कुराहरू, मुद्दाहरू के छ, उहाँहरूको एजेन्डा इस्युजहरू के छ, म तपाईको उम्मेदवारी किन के का लागि हो? अब मैले उम्मेदवारी दिने भनेको एक त के छ, मैले 50 वर्ष बिताएँ, प्रष्ट कुरा यो संस्थामा 50 वर्ष बिताएँ। एउटा मेरो मानवीय स्वभाव पनि भन्नुहोस् तपाईँ, 50 वर्ष यो संस्थामा मैले विभिन्न पद ओहदामा उपाध्यक्ष 17 वर्ष उपाध्यक्ष भएर मैले काम गरेँ। वरिष्ठ उपाध्यक्षको साथीहरूले पगडी पनि गुथाएथे। त अब मेरो इच्छा के भने संस्थालाई एउटा शीर्ष पदमा जाउँ भन्ने इच्छा मेरो मानवीय कमजोरी भन्नुहोस् कि भावना भन्नुहोस् कि, तर त्यसको पछाडि के छ भने जुन रेड क्रसले नाम कमाएको छ, जुन रेड क्रसले आफ्नो गतिशीलताको लागि परिचित छ, यहाँको प्रहरी, यहाँको प्रशासन, यहाँको सेना, यहाँको नागरिक समाज सबैको सहयोगी निकाय हो नेपाल रेड क्रस सोसाइटी। हामी तालिम दिन्छौँ आर्मीलाई, हामी रेस्क्युमा आर्मीको सँगै बस्छौँ, प्रहरीलाई तालिम दिन्छौँ, फर्स्ट एड सम्बन्धी तालिम, त्यो सबैमा हामी सहकार्य गरिराखेको छौँ। अब त्यसलाई अझ गतिशीलता दिउँ। एम्बुलेन्स अभियानको सुरुवात गर्ने नेपाल रेड क्रस सोसाइटी हो। यहाँ ब्लड ब्याङ्क त अहिलेसम्म एकाधिकार सरकारले दिइराखेको छ। त्यसलाई अझ गतिशील, अझ प्रभावकारी र अझ विश्वसनीय बनाऊ। र जुन बीचको अवधि, यो बीचको अवधि छ 72 देखि अहिलेसम्मको अवधि, त्यो अवधिमा जुन गुमाएको साग छ म त्यतिकै गर्न सक्छु भन्ने मेरो त, म त्यति चाहिँ आफूलाई त्यति काबिल त भन्दिनँ। तर त्यसलाई सकभर, त्यसलाई कति न्यूनीकरण गर्न सक्छु म गरेरै छाड्छु र रेड क्रसको पुनर्जीवन गराएरै छोड्छु। अहिले जुन एउटा जीवित छ कि निर्जीव छ कि त्यो अवस्थामा चाहिँ रेड क्रस कर्मचारीले चलाइरहेछन्। तपाईँलाई अचम्म लाग्ला, कर्मचारीले सिङ्गो रेड क्रस चलाएको 1.5 2 वर्ष भइसक्यो। हेर्नुहोस्, त्यो स्वयंसेवी संस्था रे चलाइरहेछ, कर्मचारीले कति हास्यास्पद कति लज्जास्पद, त्यो हाम्रो लागि लाज मर्ने कुरा भइरहेछ। त्यसलाई एउटा क्रममा, एउटा श्रृङ्खलाबद्ध तरिकाले क्रमिक रूपले, जस्तो करको जुन विधि छ त्यो पनि सरकारको नियम कानुनसित अनुकूलित गर्दै लैजाने, अनि त्यसलाई आफ्नो महासङ्घलाई र कानुन निर्माण गर्ने। हेर्नु, सबभन्दा पहिले कानुन निर्माण गरिदिएको खण्डमा राष्ट्रिय कानुनले तपाईँ यो सङ्गठनभित्र निर्वाचित भइसकेपछि के निष्पक्ष हुन्छ? मेरो प्रयास हुन्छ। निष्पक्षको ग्यारेन्टी त म गर्न सक्दिनँ। भगवान्का पनि पूजा गर्न गयो भने भगवान् पूजा गरेन भने भगवान्ले आशीर्वाद दिन्न भन्ने एउटा छ भनेपछि त निष्पक्ष हुन्छ भन्ने म त ग्यारेन्टी त गर्दिनँ। तर मेरो लागि पुगेसम्म म निष्पक्ष र सबैको समान सहभागिता र पीडित जनताको सेवा गर्छु। म त्यसको लागि चाहिँ गर्छु। त्यहाँ निष्पक्षता हुन्छ। सेवा जुन सेवा प्रदान गर्ने ठाउँमा त्यहाँ निष्पक्षता हुन्छ। कुनै दुर्घटना भयो, बसमा 50 जना मान्छे घाइते भएको छन्, त त्यहाँ म सोध्छु त काङ्ग्रेस हो कि त कम्युनिस्ट होस् कि त चाहिँ के भन्छन् के होस् राप्रपा जसमा सोध्दिनँ म। त्यो शुद्ध मानवीय भावनाले त्यो भावनालाई अझ जुन अङ्कुरित गराउँछु र त्यसलाई जीवन्त बनाउँछु भन्ने मेरो त्यो छ। र रेड क्रसलाई पुरानै अवस्थामा पुर्याउने मेरो अभियान हुन्छ। कहाँसम्म सक्छु म थाहा छैन मलाई। किन दिने भोट तपाईँलाई रेड क्रस कर्मीहरूले र मतदाताले? मलाई भोट किन दिनुपर्छ भनेपछि मलाई के विश्वास छ भने मेरो जुन भोटर छन् या स्वयंसेवक साथीहरू छन्, भोटर नभनौँ, स्वयंसेवक साथी छन्, उनले मैले यत्रो 50 वर्षसम्म रेड क्रस अभियानमा गरेको मेरो तटस्थ निष्पक्ष र यही न्यायसङ्गत किसिमबाट जुन मानवीय सेवा गरेको छु र त्यो सेवालाई अझ निरन्तर र अझ मजबुत बनाउनको लागि जुन अभियानमा मैले समाहित हुन खोजेको छु, त्यो अभियानमा मलाई यदि उहाँले अध्यक्ष बनाउनु भएन भने मैले कसरी गर्न सक्छु भन्ने कुरा, यो प्रश्न उहाँहरूको अगाडि पस्केको छु र यो प्रश्नको जवाब उहाँहरूले मतबाट दिनुहुन्छ भन्ने मलाई विश्वास छु त्यो कुरामा। उम्मेदवारी अन्ततिर हामी आइसकेका छौँ। रेड क्रसलाई पुरानो दिशामा फर्काउनलाई के गर्नुपर्छ, के गर्न सकिन्छ? मूलभूत कुरा के छ भने हेर्नु, अब एकबाट सुरु गरौँ। 2-3टा मुद्दा मात्रै छ। एक भनेको के हो भने सबभन्दा पहिले त रेड क्रसलाई निर्वाचनमा लाग्नुपर्छ। निर्वाचन गर्ने बित्तिकै रेड क्रसले एउटा बाटो जुन छ, पिच रोड भन्दिनँ म, ग्राभल रोड बन्छ।
त्यसपछि ठ्याक्क त्यसपछि अर्को कुरा के हो भने रेड क्रस कानुन तत्काल बनाइहाल्नुपर्छ। तर त्यो गर्नका लागि के गर्नु पर्यो भने सरकारले नचाहिकन हुँदैन। यसमा सरकारको महत्त्वपूर्ण, सरकारले त्यो 65 करोड छेर भन्छ भने त्यो हुँदैन सम्भव। पहिले सरकारले त्यो अब यो कर हाललाई मिना गरियो, सरकारले सक्छ त्यो, किनभने हामी सरकारकै सहयोगी निकाय हो। र अर्को कुरा के छ भने अर्को व्यवस्था नहुन्जेलसम्मलाई सरकारले 5 वर्षसम्म नवीकरण गरिदिन सक्छ डाइरेक्ट। त्यो अधिकार निहित छ, गृहमन्त्रीले गर्न सक्छ। पहिला पनि हामीले गराएको 3 वर्षको लागि त्यति गरिदिए भने अनिखेरि ठ्याक्क रेड क्रसले बाटो पहिचान गर्छ। बाटो पहिचान गर्ने बित्तिकै सरकारसित सहकार्य समन्वय गरेर यो पार्लियामेन्टले गर्नुपर्छ। जुन कानुनको लागि छ छलफल गरेर रेड क्रसको कानुन निर्माण गर्ने बित्तिकै मलाई लाग्छ 75% समस्याको समाधान हुन्छ। र रेड क्रसले यो कुरा कति सम्भव छ, असम्भव र असम्भव कतिको छ? अब रेड क्रसको कानुन बनाउनु सम्भव छैन भनेर त म भन्दै पनि, किन 4वटा कानुनका ड्राफ्ट बनिसके। हामीले सांसदहरूलाई बोलाएर एकपटक सञ्जीव थापाजीको नेतृत्व भए बेलामा हामीले सांसदहरूलाई बोलाएर 55-60 जना सांसदहरूले आएर कसैले चाहिँ बनाउन उपयुक्त हुन्छ, कसैले हुन्न भनेर, अनि यो छलफलको विषय फेरि पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टले इन्डिया जस्तो बनाइदियो भने के होला, इन्डियामा त राष्ट्रपति हुन्छ, अनि राज्यपाल हुन्छ, त्यस्तै यो डिएम हुन्छ। हाम्रो जस्तो यो निर्वाचन प्रजातान्त्रिक पद्धति हुँदैन। त्यसकारणले कसैले पक्षमा गरे, कसैले विपक्षमा। त्यसपछि अर्को सरकारले विभिन्न कालखण्डमा गठन गरेका तदर्थ समितिहरूले पनि विभिन्न 4वटा ड्राफ्ट जुन छ गएर गृह मन्त्रालयमा, कोही घरभित्र गृहमन्त्रीको घरभित्र छ, कोही चाहिँ अब कसै कहाँ छ मलाई थाहा छैन। तर चाहिँ हामीले दिएको जुन निर्माण गरेर दिएको करिब सबैको त्यही सेम छ। भनेपछि तपाईँको कार्यकालमा पुरानै लयमा लगाउन प्रयास म प्रयास गर्छु। म कानुन त सबभन्दा पहिले मैले यदि म निर्वाचित भए तपाईँ पनि उल्लङ्घन गर्ने यस्तै जस्तो अहिले भइरहेछ विवाद। अब समयले जवाब दिन्छ यो कुरा। मेरा भावना चाहिँ किञ्चित मात्र पनि, मैले 50 वर्ष अहिले मैले जागिर गरेको भए सचिव भएर रिटायर हुने बेला भइसक्यो। म रेड क्रसमा मैले के खाउँला भनेर भने आफ्नो रगत पसिना, आफ्नो श्रम सिप सब खर्च गरेर म रेड क्रसको भोलिन्टियर भएर। अजित शर्माले रेड क्रसबाटै पैसा कमायो भनेर होइन, मेरो त हेरे हुन्छ। के भन्छन् भने मेरो हैसियत पनि हेरे हुन्छ, पारिवारिक हैसियत, मेरो आर्थिक हैसियत। र कसैले 1 पैसा पनि यो भनिदिन्छ कि अजित शर्माले रेड क्रस, यो तपाईँको आफ्नो भर्सन हो। तपाईँले मलाई लाग्छ हाँसो गर्नुभएको यो के छ भने यस्तो आवाज मेरो कानमा आजसम्म परेको छैन कि अजित शर्माले रेड क्रसलाई गरेकै छन् भन्ने कुरा परेको छ। मैले कहीँ मेरो कानले सुन्न पाएको छैन यो कुरा। यो तपाईँले मलाई भनिदिनु भयो, मलाई बिझायो यो कुरा। तर आजसम्म मेरो कानले, मेरो परिवारले कसैले यो सुनेको छैन कि रेड क्रसबाट अजित शर्माले पैसा कमायो। समाजसेवामै लाग्नु, समाजसेवा पूर्णतया निष्पक्ष तटस्थ भएर चाहिँ म समाजसेवामा लागेँ। कार्यक्रमको अन्त्यतिर आइसकेछौँ, के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत दर्शकहरूलाई? अब अहिले त के छ भने मेरो मूल अभियान तपाईँको टेलिभिजनलाई सबभन्दा पहिले त म धन्यवाद दिन्छु। मुरी मेरा सन्देशहरू सम्प्रेषण गर्ने जुन तपाईँले एउटा मलाई चाहिँ गरिदिनु हो, वातावरण बनाइदिनु भयो, जुटाइदिनु भयो, त्यसको लागि तपाईँको यो टेलिभिजनलाई मुरी धन्यवाद दिन्छु। र म के छ भने अहिले चाहिँ के छ भने गन्तव्य प्राप्त गर्नको लागि मेरो लागि भएको भने ब्रह्मास्त्र भनेको निर्वाचन हो। निर्वाचनमा निर्वाचित भएपछि बल्ल म चाहिँ के छ भने केही गर्न सक्छु होला। त्यही गर्न सक्नेको लागि मलाई निर्वाचित गरिदिनुहोस् साथीहरूलाई। म त्यो एउटा अनुरोध पनि गर्छु। र सन्देश चाहिँ चाहे जोसुकै होला, भोलि जोसुकै आउला, त्यसले रेड क्रसलाई निष्पक्षता तटस्थताको जुन यसका आधारभूत 7वटा सिद्धान्त छन् त्यसैमा टेकेर त्यसैको अनुकूलन गरेर लैजानुहोला। रेड क्रसमा कृपया राजनीति चाहिँ नपसाएर यसरी भागबण्डाको राजनीति जसरी यो राजनीतिक संस्थाहरूमा हुन्छ त्यस्तो भागबण्डाको राजनीति नगरिदिनु होला भन्ने म सन्देश दिन चाहन्छु। तपाईँ निर्वाचित हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? म पूर्ण विश्वास छु मेरा साथीहरूले मैले गरेका मेरा आफ्ना क्रियाकलाप गतिविधि योगदानलाई साथीहरूले कदर गर्छन् भन्ने कुरा ढुक्क छु र उम्मेदवारी दिएको छु मैले। मलाई शङ्का छैन। यहाँ पैसाको चलखेल, यहाँ यो हुन्छ त्यो हुन्छ, भोट किनबेचको चाहिँ यहाँ सम्भावना छैन। हाम्रा मतदाता यति स्पष्ट, यति निष्पक्ष, यति तटस्थ र यति विद्वान मतदाता छन् जसले मूल्याङ्कन गर्छन्। एउटा इतिहास त छ तपाईँको, रेड क्रसमा लामो समय काम गरेको। त्यो इतिहासले पनि तपाईँलाई कहीँ न कहीँ सुरक्षित बल पुर्याउँछ मलाई जहाँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, खास गरी रेड क्रसको विषयमा जानकारी दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अब म त तपाईँभन्दा बढी धन्यवाद म दिन्छु, किनभने तपाईँले यो अवसर जुटाइदिनु निर्वाचनको एउटा सङ्घारमा आएको बेलामा मलाई चाहिँ बोलाएर रेड क्रसको के छ वर्तमान अवस्था, तेरो उम्मेदवारीको अवस्था के छ, तैँले कति विश्वास कमाइस्, कति गुमाइस्, सबै एवं प्रकारका कुराको चिरपार गरेर जुन एउटा सन्देश दिन खोज्नुभयो या मलाई त्यो मौका जुटाइदिनु, त्यसको लागि म मुरी म र मेरो परिवारको तर्फबाट यो टेलिभिजनलाई
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटीका का केन्द्रीय पूर्व उपाध्यक्ष अजित कुमार शर्माजी। हामीले रेड क्रसमा के व्यतिथिहरू, विसङ्गतिहरू र त्यसका सङ्गठनमा भएका विवादहरू र अहिले निर्वाचन हुन्छ कि हुँदैन त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै